अलिकति एनर्जी छ कुछ गर्नु भन्ने जोसले नै यो इन्टरभ्यू बसेर यहाँ आएको छु र मलाई तपाईँहरूले अलिकति चाहिँ अब गाइड चाहिँ गर्नुहोस् कतिवटा के लुप होल्स छ कुमुदिनीमा कुमुदिनीलाई हामी के गर्नु सक्छौँ होइन अब विशेष कुमुदिनी चलाउनुमा तीनटा पक्षको ठुलो भूमिका हुन्छ एउटा कुमुदिनीको स्कुल स्टाफ पक्ष भयो एउटा परिवार पक्ष भयो एउटा प्यारेन्ट्स पक्ष भयो तीनटा पक्षको ठुलो भूमिका हुन्छ एउटा कुमुदिनीको स्कुल स्टाफ पक्ष भयो एउटा परिवार पक्ष भयो एउटा प्यारेन्ट्स पक्ष भयो तीनटा पक्षले राम्रोसँगले हामीले सायद मिल्यो भने नि एभ्रिथिङ इज पोसिबल छ हो सायद मलाई अलिक समय लाग्छ किन म त्यति अनुभवी छुइनँ तर मेरो समय पुरै छ त्यसले गर्दा तपाईँहरूले पनि बेला बेला यसो मेरो फोन नम्बर लानुहोस् के हुँदैछ कुमुदिनीमा डाइरेक्टली भन्नु तपाईँ डक्टरहरूले मलाई फोन गर्नुहोस् यो चिजमा तपाईँले अलिक सुधार गर्नुपर्छ होइन यो गर्नुपर्छ भन्ने भयो भने म सुन्ने मान्छे हुनुहोस् भाइ फोन नम्बर छ त है कुमुदिनीलाई अगाडि बढाउने एकदमै हाम्रो एउटा चेष्टा होइन कुमुदिनी नाम पुगेको छ अझै होइन नानीहरू भने कहाँ पुगेको छ यस्तो अझै जन्मनु पाऊँ फुटबल सङ्गीत होइन सबै क्षेत्रमा अब कुमुदिनीको गरिमा भनेको एउटा डिबेट हो पहिला त्यो डिबेटलाई अझै सरब हुन्छ एकदमै होइन हामी त्यसलाई अझै अगाडि बढाएर लैछौँ हामीले यसपालि डिबेट कमिटीहरू बनाएको छौँ होइन तपाईँहरूलाई हामीले इन्भाइट गर्छौँ त्यो प्रोग्राममा राम्रो गरौँ भन्ने चाहिँ हाम्रो छ चाहिँ